आउनुहोस् आज अलिकति एउटा काम गरौँ। भगवद गीता यदि तपाईहरूको पासमा मैले अनुवाद गरेको गीता अक्षरातीत अर्थबोधिनी टीका छ भने यो गीता प्रारम्भ हुनुभन्दा पहिले महात्म्य छ अलिकति, त्यो महात्म्यलाई अलिकति पढौँ। भगवद गीताको महात्म्य अनि मात्रै तेस्रो अध्याय प्रारम्भ गरौँ। यसको व्याख्या धेरै गर्दिन, तर गीता पढ्दाखेरि फाइदा के हो? कुनै पनि कुरो पढ्दाखेरि फाइदा र बेफाइदा भयो भने, बेफाइदा गर्ने कुरो रहेछ भने त्यसलाई त्याग गरिन्छ, फाइदा गर्ने कुरो रहेछ भने त्यसलाई धेर आत्मसात गरिन्छ। मलाई लाग्दछ भगवद गीता जस्तो व्यावहारिक जगतमा पनि तपाईहरू सद्गृहस्थ हुनुहुन्छ, सद्गृहस्थको जीवनमा, राजनैतिक जीवनमा, सामाजिक जीवनमा र म जस्तो एउटा समाज र धर्म प्रति निष्ठावान भएर लाग्ने व्यक्तिलाई पनि भगवद गीता अमृत सञ्जीवनीको काम गर्दछ। तसर्थ यसलाई अलिकति धेरै लामो व्याख्या नगरेर यसलाई हामी अलिकति महात्म्यलाई दोहोऱ्याउँ, महात्म्यलाई पढौँ। श्रीमद् भगवद गीता महात्म्य, पहिलो श्लोक। गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णोः पदमवाप्नोति भयशोकादिवर्जितः। यो गीताले के फाइदा हुन्छ? इदं गीता शास्त्रम पुण्यम, पुण्यम इदम गीता शास्त्रम। यो गीता शास्त्र अत्यंत पवित्र ग्रंथ। इदम माने यो, गीता शास्त्रम, यो गीता शास्त्र पुण्यम अत्यंत पवित्र छ। यो शास्त्रलाई यह पठेत प्रयतः पुमान, पुमान माने मनुष्यले, प्रयतः भनेको प्रयत्न पूर्वक, अलिकति नियम पूर्वक पठेत पढ्दछ। जुन व्यक्तिले यो ग्रन्थलाई नियम पूर्वक पढ्दछ उसले के पाउँदछ? कारण के छ भने हामी लोभी मान्छे, केही पाउने यदि आशा विश्वास भयो भने हामीलाई छिटो त्यो काम गर्न मन पर्छ। त्यसले यसले के दिन्छ? यसले भन्दा विष्णु पदम अवाप्नोति, सर्वव्यापक जो परब्रह्म परमात्मा श्री कृष्ण हुनुहुन्छ, कुनै धेरै ठुलो जप, धेरै ठुलो तप, धेरै ठुलो भयंकर परिश्रम नगरिकन गीताको अध्ययन गर्दा गर्दै नै भगवान श्री कृष्णको श्री चरण कमलको प्राप्ति हुन्छ। अथवा पदम शब्दको एक त चरण कमल पनि भन्न सकिन्छ र पदम शब्दको अर्को अर्थ पनि हुन्छ स्थान, यानी परमात्माको स्थान हामीले पनि पाउँछौं। जुन परमात्माको स्थान हो त्यही नै हाम्रो पनि स्थान हो। गीताको 15 अध्यायको 6औं श्लोक। न तद भासयते सूर्यो न शशांको न पावकः यद गत्वा न निवर्तन्ते तद्धाम परमम्। सूर्य, चन्द्र, अग्नि आदिले पनि प्रकाशित गर्न नसक्ने स्वयं प्रकाशमय परमात्माको परमधाम, जहाँ गएर यो भवसागरमा पुनः बार बार आउन पर्दैन, त्यो परमधाम कृष्णले भन्नुहुन्छ मेरो परमधाम हो। जसलाई श्री कृष्ण प्रणामी धर्मका महान संत श्री प्राणनाथ जी का परम अन्त्यवासी शिष्य मुकुंद दास जी महाराजले भन्नुभयो, चाँद सूरज को गम नहीं, नहीं पावक को काम, पहुँचे सो आवे नहीं, सोई मुकुंद निज धाम। मुकुंद स्वामी भन्नुहुन्छ त्यो निज धाम परमधाम। त पदम शब्दको अर्थ हो परमधाम। पदम शब्दको श्री चरणारविन्द पनि हुन्छ। त्यो आपनोति प्राप्त, अनायास प्राप्त हुन्छ, अनायास प्राप्त हुन्छ। अनि अर्को के हुन्छ भने बहुतै राम्रो कुरो अर्को के हुन्छ? भय शोकादिवर्जितः। भय र शोकबाट ऊ पूर्ण रूपमा
रहित हुन्छ। भय र शोकले उसलाई सताउँदैन। यो दुईटा कुरोले त मान्छेलाई खत्तम बनाइदिएको छ। डर हो कि अब हामी केही न केही गडबड नगरिकन सक्दैनौँ। केही न केही गडबड गर्ने आदत छ, केही न केही गलत काम गर्ने आदत छ, केही न केही झुट काम गर्ने आदत छ। अनि तपाईँ विचार गर्नुहोस्, जब हामी झुटको सहारा लिन्छौँ, कुनै सानोभन्दा सानो पनि गल्ती काम गर्दछौँ, त्यतिखेर हामीलाई डर लाग्दछ। तर त्यसको साथसाथमा मृत्युको डर, अनेक डर छ। भगवद गीता पढेपछि भयबाट मुक्त हुन्छ। उसले कुनै पनि 16 अध्यायको पहिलो श्लोक, अभयम सत्व संशुद्धि। कृष्ण भन्नुहुन्छ गीताले के दिन्छ? अभयत्व दिन्छ, निर्भय बनाइदिन्छ। कुनै पनि प्रकारको डर रहँदैन। किन? यसको व्याख्या पछि गरौँ। अनि शोक, हामीलाई शोक, चिन्ता, बार बार शोकले हामीलाई सताउँदछ। शोकले किन सताउँदछ भने भूतकालमा जस्तो वर्तमानमा अहिले हामी समयको महत्त्व दिँदैनौँ। अहिले भूतकालमा अहिले समयलाई हामी एकदम बेकारमा समय फ्याँकिरहन्छौँ अनि भोलि गएर पछताउँछौँ, काश यो समयमा मैले यसो गरेको भएदेखिन् भनेर हुँदैन नि। त्यसकारणले गीता पढ्दै जाँदाखेरि वर्तमानलाई कसरी पवित्र बनाउने, वर्तमानलाई कसरी स्वर्णिम बनाउने, वर्तमानलाई कसरी दिव्य र भव्य बनाउने, त्यो भगवद गीताले हामीलाई बार बार घचघच्याइरहन्छ। भगवद गीता यानी मातृशक्ति, आमा, यसले के गर्छ? सानो बालकलाई झैँ भरण पोषण पनि गर्छ। आमाले नानीलाई प्रेम गरे झैँ अपूर्व प्रेम पनि गर्दछ भगवद गीताले। र साथसाथमा आमाको काखमा बसेको नानीलाई केही पनि डर रहँदैन। त्यसरी नै निर्भय पनि बनिन्छ, शोकबाट रहित हुन्छ। अर्को कुरो के छ? दोस्रो श्लोक हेर्नुहोस्, गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति पापानि पूर्वजन्म कृतानि च। हेर्नुहोस्, प्रत्येक दिन गीता अध्ययनशीलस्य, जो व्यक्ति गीताको स्वाध्याय गर्ने शील जसमा छ। यो शील शब्द बहुत मार्मिक शब्द हो। भगवान बुद्धले पञ्चशीलको वर्णन गर्नुभएको छ। शील भनेको आचरण पालन गरेर, त्यो पालन गरेको आचरणबाट जुन हामीलाई भित्रबाट ह्याप्पिनेस आउँदछ, त्यसलाई शील भनिन्छ। तपाईँ प्रत्येक दिन नियम बनाउनुहोस्, म 15 मिनट पलेठी कसेर आँखा चिम्लेर राधा कृष्णको मधुर स्वरूपको ध्यान गरेर गुरुदेवले दिनुभएको मन्त्रको 15 मिनट प्रामाणिक रूपले म जप गर्छु, अनेस्ट भएर जप गर्दछु। तपाईँ सुरु गर्नुहोस्, एकदम भक्त भएर कोसिस गर्नुहोस् यस समयमा मन कतै पनि नदौडियोस्। 15 मिनट 1 महिना जप गर्नुहोस्। 1 महिनापछि तपाईँलाई भित्र आनन्द आउन थाल्दछ। भित्र एउटा एक खालको परम आनन्द, यसलाई शील भनिन्छ। त्यो नियमित 1 महिनासम्म गर्नु, त्यो अभ्यास भयो। त्यो अभ्यासबाट अनि 1 महिनापछि जुन आनन्दको प्राप्ति हुन्छ, त्यो शील भयो, त्यो सुगन्ध, आनन्द। गीताको अध्ययन गर्ने स्वभाव बनाउनु। हामी कस्तो छौँ भन्दाखेरि अब समय छ भने हामी त्यो कुरो गर्छौँ, तर अब त्यही समयमा अर्को कुनै काम आयो भने हामी त्यो कुरोलाई फेरि महत्त्व दिँदैनौँ। मैले बार बार निवेदन गरेको छु, यो 11 देखि 12 को समय अब मेरो लागि राख्नुहोस्। तर कोही कोही बेला मेहमानहरू आए, कोही कोही बेला अरू त्यस्तो केही अपरझट काम आयो भने अब फेसबुकमा त छँदैछ, फेरि हेरौँला न, यसलाई शील भनिँदैन। बहुत कोसिस गर्नुहोस्। तपाईँहरू गृहस्थ हुनुहुन्छ, कुनै न कुनै त्यस्तो आपतकाल आइलाग्यो भने आपत्तिकाले मर्यादा नास्ति भनिन्छ। तर त्यस्तो नआउँदाखेरि मर्यादाको उल्लङ्घन नगर्नुहोस्। तपाईँहरूलाई आफैलाई पछि गएर फेसबुकमा हेर्नुभन्दा अहिले मसँग बसेर जुन गीताको स्वाध्याय गर्नमा तपाईँहरूलाई आनन्द आउँछ, त्यस्तो आनन्द अरू बेला आउन सक्दैन। यसलाई भनिन्छ अभ्यास गर्नु।
र अर्को के गर्ने भन्दा प्राणायाम परस्य च, प्राणायाम गर्ने। अब हिजो आज त प्राणायामको व्याख्या हुन्छ। यो प्राणायामले के हुँदो रहेछ भने प्राणायामले हाम्रो भित्रको व्यवस्थालाई सुधार्दछ। हेर्नुहोस्, जसरी व्यायाम गर्दाखेरि शरीर ठिक रहन्छ, बिहान 15, 20, 25, 30 मिनट व्यायाम गर्नुहोस्, शरीर स्वस्थ रहन्छ, खाएको पच्दछ, हाम्रा सबै पार्ट्सहरू राम्रा हुन्छन्, आँखा पनि राम्रो हुन्छ, कान पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ। आजकल हाम्रा भक्तहरू थुप्रो प्राणायाम गर्नुहुन्छ, योगासनहरू गर्नुहुन्छ, अनि मलाई भन्नुहुन्छ गुरुजी हजुरको त्यो बिहान आरतीको बेलामा त हामी प्राणायाम गर्दै हुन्छौँ भन्छन्, खुसी लाग्छ मलाई। गुड। यी सब कामहरू गर्दाखेरि जसरी बाहिरको व्यायाम गर्दाखेरि बाहिरको व्यायाम गर्दा बाहिरको शरीर ठिक हुन्छ, प्राणायाम गर्दाखेरि हाम्रो जुन इटर्नल बडी छ, इन्द्रिय, जस्तो मैले बार बार प्रसङ्ग भने इन्द्रिय बौला कुकुर जस्ता हुन्छन्, छरपष्ट हुन्छन्, छाडा हुन्छन्, त्यो इन्द्रियलाई कन्ट्रोल गर्ने एउटै मात्रै तरिका हो बार बार प्राणायाम गर्ने। तपाईको मन जति भट्के तापनि एकान्तमा बसेर 5 मिनट लामो लामो अनुलोम विलोम गर्नुभयो भने मन बिस्तारो शान्त हुँदै जान्छ। त्यसकारणले इन्द्रियलाई, मनलाई, बुद्धिलाई, अहंकारलाई, क्रोधलाई, वैरपनलाई शान्त गर्ने उपाय हो प्रथम पंक्ति हो प्राणायाम। त्यसकारणले गीताको अध्ययन अनि प्राणायाम गर्ने बानी भयो भने यसले के गर्छ भने नैव सन्ति हि पापानि पूर्व जन्म कृतानि च। यो जन्मको सबै पाप त नाश हुन्छै हुन्छ, तर हामी त यो जन्ममा मात्रै आएको छैनौँ, करोडौं जन्म हामी हिजो गरेर आएछौँ। त्यो करोडौं जन्ममा गरेका पापहरू पनि त थुप्रो हाम्रो जुन सफ्टवेयरमा डाटाको रूपमा बसिरहेको छ, फाइलहरू बनिएर, त्यो पनि समाप्त। पूर्व जन्म कृतानि च, पूर्व जन्ममा गरिएका पापहरू पनि सबै नष्ट हुन्छ। मैले एउटा कथा सुनाएँ नि हिजो अस्ति तपाईँहरूलाई, 5 मिनट 2 मिनटमा एउटा कथा सुनाएँ। महाभारतहरू सबै सकिएपछि धृतराष्ट्र एक दिन भन्न थाले कृष्णलाई, प्रभु होइन, म यति साह्रो पापी थिइनँ, तर आज मलाई जलाञ्जली दिनका लागि, मेरो क्रियाकर्म गर्नका लागि 100 जना छोराहरू मध्ये एउटा पनि छोरो बचेन। भीमसेनले आफ्नो गदाले मेरा सबै छोराहरूलाई मार्यो। यस्तो धेरै भयंकर पाप मैले गरेको थिएन। के मैले यस्तो पाप गरेँ भन्दा मैले अस्ति सुनाएको कथा हो, फेरि सुनाऊ। पूर्व जन्ममा हामीबाट कस्तो अपराध हुन्छ। कृष्णले भन्नुभयो, हे धृतराष्ट्र, तिमी स्वयं शिवको परम भक्त हौ, तर सुन्नुहोस् महाराज, 100 जन्म पहिले तिमी अत्यन्त मांसाहारी थियौ। त्यसले गर्दाखेरि एक दिन तिमीले 2टा हाँसको एउटा सानो चल्ला, साह्रै राम्रो चल्ला, त्यसलाई देख्नाले तिमीलाई मांस खाने इच्छा भयो। जस्तो अब हामी प्योर शाकाहारी छौँ, बजार घुम्न जाँदा कलकलाउँदो डुकु भेट्यो भने, कलकलाउँदो रायोको सब्जी भेट्यो भने, फेरि म नेपाल गएको बेला त बेथुको सब्जी ती इत्यादि सब साह्रै मिठो लाग्छ सागहरू मलाई। जस्तो इस्कुसको टुप्पा, इस्कुसको जरा, जसरी कलकलाउँदो सब्जी देख्दाखेरि हृदय प्रसन्न भएर आउँछ, यो बनाऊ भनिन्छ। त्यस्तै मांसाहारी व्यक्तिलाई गोसखानतिर प्रवेश गर्यो भने हामीलाई दुर्गन्धले खपिन सक्नुहुन्छ, तर उनीहरूलाई सुगन्ध आउँदो होला। राजालाई अन्यथा नमान्नु होला, प्रणाम, क्षमा गर्नु होला। त्यसरी नै राजालाई त्यो चल्लो देखेर साह्रै मन लाग्यो र राजाले भने यो पकाऊ। पाचकले पकायो, फेरि उसलाई त साह्रै मिठो लाग्यो। अर्को गर्दै 79 चल्लाहरू खायो। अनि 100वां चल्ला पनि जब लिनका लागि जाँदाखेरि ती हाँसका 2टा जोडीलाई साह्रै दुःख लाग्यो र उनीहरूले भने सायद यो त बच्छ होला, सायद यो त बच्छ होला भन्दा आशा बन्ध कुसुम सदृशम, आशाको बन्धनले बाँधिएका थियौं। तर यो महापापी राजाले
हाम्रा सबै सन्तान खत्तम पारिदियो। त्यसकारणले मर्नुभन्दा अगाडि उनीहरूले प्राण त्याग गरे। प्राण त्याग गर्नुभन्दा अगाडि श्राप दिए, हे राजन, जसरी हाम्रा दृष्टिका अगाडि हाम्रा चल्लालाई लाँदै मार्दै खाँदै गर्यौ, त्यसरी नै एक दिन यस्तो आउँदछ कि तिमीले जान्दा जान्दै, तिमीले थाहा पाउँदै तिम्रा 100 जना छोरा मरेर खत्तम। राजन, तिमीले धेरै पुण्य गरेका थियौ, 100 जन्मसम्म तिमीले त्यो पाप भोग्न परेन। तर अब 99 जन्ममा तिम्रा पाप, तिमीले गरेका पुण्य सबै खत्तम भए र अब पाप मात्रै बच्यो। त्यसले गर्दा 100 जन्म पछि, 100 जन्म पहिले गरेको पाप पहिल्याउँदै आज 100 जन्म पछि आएर त्यो पाप, हामी भन्छ नेपालीमा पाप करायो भन्छ नि, हो यो पापले गर्दा आज दुर्योधन, दुशासन आदि तिम्रा सन्तान सबै समाप्त। म तपाईहरुलाई किन बार आग्रह गर्दछु कि राम्रो भोजन गर्नुहोस्, शाकाहारी भोजन गर्नुहोस्। तपाईहरुले आमिष भोजन गर्दाखेरि मलाई केही फरक पर्दैन, तर म चाहन्छु तपाईहरुले कस्तो राम्रो मनुष्यको जीवन पाउनु भएको छ, कति राम्रो हुनुहुन्छ। मेरा दिदी बहिनीहरू, दाजुभाइहरू जब तयार भएर मेरो कथामा आउँछन्, चिटिक्क भएर देवता देवीहरू जस्ता लाग्दछन्। त्यसकारणले म हृदयमा अत्यन्त तपाईहरु प्रति माया राखेर, तपाईहरु प्रति प्रेम गरेर म भन्न चाहन्छु, यो जीवनमा अब जति पूर्वमा भयो ठिक छ, अब पाप नकमाउनुहोस्। ती अबोध प्राणीहरूको अत्यन्त हत्या थियो। अनि साथसाथमा मैले बार नेपाली मुलुकमा भन्ने गरेको छ, आज हाम्रो नेपालको दुर्दशा निमित्त भले कोही पनि होस्, तर यो दुर्दशा हामीले आफूले गरेको दुर्दशा। मन्दिरहरू हाम्रा खत्तम छन्, रगत बगेका बगैछन् मन्दिरहरूमा। कुनै मस्जिदमा रगत बग्दैन, कुनै चर्चमा रगत बग्दैन, तर हाम्रा मन्दिरहरूमा देवीको नाम लिएर, देवताको नाम लिएर, सब नाम लिएर मन्दिर ध्वस्त हुन्छ। यो पाप कराउँदैछ, पापको घडा भरिँदैछ। त्यसकारणले बडो अप्ठ्यारो हुन्छ। र कृष्ण भन्नुहुन्छ, गीताको अध्ययन गर्यो भने र प्राणायाम गर्ने अभ्यास भयो भने अनन्त जन्ममा गरेको पाप स्वयं भस्म भएर जान्छ। तर यसमा एउटा काम के गर्नुपर्छ भने, म अब अगाडि पाप जानिकन म आफू, अब मैले सारा संसार त म ठीक गर्न सक्दिनँ, इन्डिभिजुअली म आफू चाहिँ निष्पाप जीवन बिताउँछु भन्ने प्रतिज्ञा सहित अगाडि बढ्नु पर्दछ। तेस्रो श्लोकमा कृष्ण भन्नुहुन्छ, मला निर्मोचनम पुंसाम जलस्नानं दिने दिने सकृत गीताम्भसे स्नानं संसार मलनाशनम। मल निर्मोचनम पुंसाम जल स्नानम दिने दिने। शरीरमा लागेको मैलो फ्याक्नका लागि मनुष्यहरू प्रतिदिन दिनमा 2 खेप 3 खेप नुहाउँदछन्। अब तपाईहरु चिसो ठाउँमा बस्नुहुन्छ, अहिले गर्मीमा त डेली नुहाउनुहुन्छ होला, जाडोमा त 15 दिनमा 1 खेप नुहाउनुहुन्छ तपाईहरु, मलाई थाहा छ। जसरी शरीरको मैलोलाई फ्याक्नका लागि दिने दिने प्रतिदिन स्नान गरिन्छ, तर यसले शरीरमा बाहिर लागेको मैलो मात्रै जान्छ। तर सकृत गीताम्भसे स्नान, गीताम्भसे गीता रूपी जलमा स्नान गरे भने संसार मलनाशनम। संसार मल भनेको हामीले जानिकन नजानिकन गरेका सम्पूर्ण पापहरूको नाश हुन्छ। गीता रूपी जलमा स्नान गरे भने, अम्बसी भनेको जलमा, अम्ब भनेको जल। र यसरी यो 3 श्लोक मैले हजुरहरूलाई भने 7 वटा श्लोक छ। यो अब अर्का श्लोकहरू फेरि आउने दिन गरौँला। आउनुहोस् अब आजको पाठमा हामी अगाडि बढौँ। कृष्ण कन्हैया लाल की जय। हिजो
दोस्रो अध्यायको समापनमा मैले दुईटा श्लोकहरू अलिक हतारले भनेको छु। यसो एकपल्ट यसलाई यसो अलिकति चर्वित चर्वण गरेर, यानी यसो उद्धृत गरेर अनि अगाडि बढौँ। श्लोक नम्बर 71, सांख्य योग यानी दोस्रो अध्यायको 71वां श्लोक हजुरहरू निकाल्नु होला। श्लोक नम्बर 71, विहाय कामान्यः सर्वान् पुमाश्चरति निष्प्रियः निर्ममो निरहंकार स शान्ति मधिगच्छति। अब हामीले धेरै कुरो लगभग 70 श्लोकसम्ममा धेरै कुरा हामीले सुन्यौं, धेरै कुराहरू सुन्यौं। सुख कसरी प्राप्त हुन्छ, दुःख कसरी प्राप्त हुन्छ भन्दा दुई तीनवटा कुरो विशेष ध्यान दिने कुरा के थिए भन्दा जसका हाम्रा शरीरमा यो बाहिरको शरीर जुन माटाको थुप्रो हो, माटाको बिछौना, माटाको ओढना, माटैमा मिल जाना भन्ने भजन सुनिन्छ नि। यो शरीर बाहिरको जुन चाहिँ यो माटोको शरीर, तपाईहरुलाई थाहा छ यो कोरोनाको संक्रमणबाट अहिले पुरा यो शरीर कसरी समाप्त हुँदैछ तपाईहरुलाई थाहा छ। हाम्रो नेपाल भगवान पशुपतिनाथको प्रत्यक्ष सान्निध्य भएको देश हो, एकदम सान्निध्य भएको देश हो। मलाई स्वामी विशुद्ध देवजी महाराज जो काश्मीरको ब्राह्मण परिवारको हुनुहुन्थ्यो र नेपालमा गएर स्थायी बसोबास गर्नुभएको स्वामीजीले परमधाम जानुभन्दा पहिले मसँग साक्षात्कार भेट भएको थियो। उहाँले बडो मिठो कुरो मलाई भन्नुभयो। मलाई पक्रिनु भयो, म सानो मान्छे, उहाँ 100 वर्ष लगभग पुग्नु भएको। मलाई भन्नुभयो, स्वामीजी म भन्दा तपाईं परम भाग्यशाली हुनुहुन्छ। मैंने स्वामीजी ऐसा क्यों कहते हैं आप? तो हिंदी में वाले मला भन्नुभयो, आप भाग्यशाली हैं। स्वामी जी क्यों? क्योंकि आपका ये जो शरीर है ना, ये मिट्टी, ये नेपाल की धरती की मिट्टी है। यो नेपालको शरीरबाट बनेको। हेर्नुहोस्, म एउटा योगी हुँ। उहाँले मलाई भन्नुभएको, म एउटा योगी हुँ। मैले अनन्त साधना गरेको छु गौरी शंकरको। नेपालमा गौरी शंकर यानी शिव पार्वती हमेशा रहनुहुन्छ। नभए आज विचार गर्नुहोस्, हाम्रो नेपाल जस्तो अत्यन्त छरपष्ट व्यवस्था भएको ठाउँमा मलाई लाग्दछ कोरोना भाइरसले वास्तवमा अझै पनि मान्छे धेरै मरेका छैनन्। त्यो हिजो अस्ति एउटा बहिनी, प्रेग्नेन्ट बहिनी जुन पछि सुत्केरी भएर 10 दिनमा उनी गइन्, त्यसबाट धेरै कुराहरू आयो। हाम्रो बहिनीहरूले पनि फेसबुकमा लेखेको थियो, मैले कमेन्ट गरेको थिएँ त्यसमा, यो कोरोनाले मृत्यु भएको जस्तो बिल्कुल लाग्दैन। किनभने जसले अहिले आमाको मृत्यु हुनुभन्दा अगाडि दुध चुसिरहेको छ, जो घरका मान्छे छन्, उनीहरूलाई संक्रमण नभएपछि यो हस्पिटलको लापरवाही जस्तो लाग्दछ। किनभने यस्ता क्रमहरू धेरै भएका छन् नेपालका, भारतका धेरै ठाउँमा। तर नेपालका हस्पिटलमा प्राय अर्थ पिशाचीपनले गर्दाखेरि अत्यन्त धेरै गडबड हुन्छ। अब अनुसन्धान हुँदैन, पैसा खिलाएपछि सब चुप भइहाल्छन् मान्छे। बडा अप्ठ्यारो छ। यो कुरो धेरै बोल्न पनि हुने कुरो होइन। तर कोरोनाको संक्रमण अहिलेसम्म नेपाललाई निकै बचाएर राखेको छ। त्यो कारण साक्षात भगवान पशुपतिनाथको कृपा हो। निकै गाह्रो हुन्छ। म भारतमा छु, यतिखेर भारतका हर व्यवस्थासँग म वाकिफ छु। किनभने म न्युजमा पनि छु, अलिकति आश्रममा यहाँ मलाई भेट्नका लागि राजनीतिका धेरै मान्छेहरू आइरहन्छन्, बसिरहन्छन्, आउँछन्। पुलिसका अफसरहरू आउँछन् यहाँनिर। धेरैजना भोजन नै यहीँ गर्दैछन् अहिले लकडाउनको बेलामा। र सबै कुरो सोधपुछ गर्दाखेरि यति धेरै हजारौं करोड रुपियाँहरू जनतामा खर्च भइरहेको छ। भइ नै रहेको छ, खालि नामको कुरो होइन।
फिल्डमा पनि जान्दछु, तैपनि 1,12,000 संक्रमित व्यक्तिहरू भारतमा पुगे। मलाई लाग्दछ लगभग 11 तारिक मार्चमा खाली 5 जना संक्रमित व्यक्तिहरू थिए, ओन्ली 5%। अब अहिले मार्च 11 मार्च, 11 अप्रेल, 11 मे, 3 महिना भएको छैन। 3 महिना हुँदा नहुँदैखेरि 1,12,000 मान्छे संक्रमित भइसके। गाह्रो छ। तर एउटा आश्चर्यको कुरो छ, 50,000 जति मान्छेहरू सफलतापूर्वक भ्याक्सिन बनिएको छैन, संक्रमित व्यक्तिहरू स्वस्थ भएर घर पनि गइसके। लगभग 50,000 मान्छे। मृत्यु दर एकदमै कम्ती छ। यो देश धर्म प्राण देश हो र यो देशमा आयुर्वेद धेरै घर घरमा आयुर्वेदको प्रचलन हुन्छ। म प्रत्येक दिन अहिले बिहान प्रत्येक दिन काढा बनाउँदछु। गिलोयहरू मिश्रित गरेर लगभग बिहान 30-40 जनाले पालै पिलाउँछन्, काढा पिएर जान्छन्। त्यसकारणले यो भगवानले कृपा गर्नुभएको देश हो। राम्रो ठाउँ छ, ठिक छ। र नेपाल हाम्रो भगवानले कृपा गर्नुभएको, पशुपतिनाथको ले कृपा गर्नुभएको देश हो। आनन्दपूर्वक बस्ने र भगवत गीताको यो कुरोमा जुन मैले 2-3 कुरो हजुरहरूलाई भने कि भगवानले यहाँ दर्शाउनु भएको छ पाप के हो, पुण्य के हो। हाम्रा शरीरमा यो बाहिरको जुन बोक्रो छ यो त खाली माटोको थुप्रो मात्र हो, तर हाम्रा भित्र इन्द्रियहरू छन्, अन्तःकरण यानी मन, चित्त, बुद्धि, अहंकार छन्। यिनीहरू अव्यवस्थित हुँदाखेरि, यिनीहरू अनियमित हुँदाखेरि, यिनीहरू जब एकदम कसैले भनेको नमान्ने भएर यिनीहरू त्यस्ता भए भने भगवान कृष्ण भन्नुहुन्छ इन्द्रियहरू छरपष्ट हुँदा, मन, बुद्धि, अहंकारहरूले आत्माले भनेको कुरो नमान्दा त्यो आत्मालाई जसरी नाउलाई बाहिर खिचेर नष्ट भ्रष्ट बनाइदिन्छ, त्यसरी नै यो आत्मालाई पनि नष्ट भ्रष्ट बनाएर नरकतिर अथवा 84 लाखतिर दौडाइदिन्छ। तसर्थ अर्जुन संयमित हुन जरुरी छ। भगवानले मैले बार बार हजुरहरूलाई त्यो कुरो भने, किनभने मान्छेहरूलाई तकलिफ के हुन्छ भन्दा हामी त गृहस्थ हौं। बार बार त्यही कुरो भने हामी गृहस्थ हौं। हामी गृहस्थ भएपछि हामी गृहस्थीले कतिजनाले हामीले प्याज खान्छौं, हामीले लसुन खान्छौं। अब हामी गृहस्थ हौं, हामी सन्तान उत्पत्ति गर्दछौं, हामीले पार्टीमा जानु पर्दछ। अब राम्रो घर, एउटा स्टेटसको लागि पनि राम्रो घर बनाउनै पर्छ। भगवान कृष्णले के भन्नुभयो तपाईले पढ्नुभयो, सांख्ययोगमा ध्यान दिएर सुन्नुभयो। भगवान भन्नुहुन्छ सबै भोगको उपभोग गर, तर होश पूर्वक गर, विवेकलाई नगुमाइकन गर। विवेकलाई, इन्द्रियहरूलाई बौला कुकुर जस्तो छाडा नबनाएर आफ्नो अधीनमा राखेर धर्मपूर्वक, मर्यादापूर्वक कुन विषय, कुन इन्द्रियलाई कुन विषय दिनु पर्दछ, कति दिनु पर्दछ, त्यो विषयान इन्द्रिय ही चरण। विषयद्वारा इन्द्रियद्वारा विषयको उपभोग जरुर गर, तर उपभोग गर्नुभन्दा पहिले 2टा कुरोलाई तिमीले ध्यान दिनुपर्छ। एउटा विवेक जागृत बनाऊ यानी होश पूर्वक, अर्को एकदम सजाग भएर तिमी आनन्दको उपभोग गर, अर्को कुरो मर्यादा पूर्वक गर, अनि तेस्रो कुरो हो धर्मलाई पछ्याएर, धर्मलाई फ्याँकेर होइन, धर्मलाई। हाम्रो धर्म कस्तो हुन्छ भन्दा बिहान नुहाएपछि हाम्रो धर्म एकछिन मात्रै हुन्छ। एकछिन यसो जसले जे पढ्छ, राम, कृष्ण, देवी, दुर्गा, गणपति जे गर्छ त्यो 15-20 मिनट, आधा घण्टा घन्टी बजाउँदा सम्मको हाम्रो धर्म हुन्छ। त्यसलाई छोडेपछि पापै पाप हुन्छ। नै 24 घण्टा हामीमा धर्म उपस्थित रहनु पर्दछ।
24 घण्टा हाम्रा प्रत्येक पाइलाहरू धर्ममय हुनु पर्दछ, मर्यादा पूर्ण हुनु पर्दछ। जुन मनुष्यमा मर्यादा हुँदैन त्यो त पशु भइहाल्यो नि। त्यसकारणले आजको दृष्टिकोणमा मनुष्य नभएर मनुष्य पशुतातिर जाँदैछ। पशु पनि लज्जित हुन् त्यस्तो खालको काम मनुष्य गर्दैछ। पशुहरूमा पनि धेरै मर्यादा हुन्छ, पशुहरूमा धेरै संयम हुन्छ, पशुहरूमा धेरै राम्रा राम्रा आचरणहरू हुन्छन् पशुहरू। तसर्थ भगवान कृष्णले यी 2-4 कुरा भन्नुभएको छ। एउटा विशेष कुरो भन्नुभयो, मान्छेका बसमा 2 प्रकारको बुद्धि हुन्छ। एउटा निश्चय गर्ने बुद्धि, एउटै मात्रै बुद्धि, मतलब एउटै इष्टदेव, एउटै सद्गुरु। धर्मका अनन्त बाटाहरू भए तापनि आफूले एउटै मात्रै बाटो चुन्ने। जस्तो म स्वयंले शिव पुराणको कथा गर्दछु, हनुमान चालिसाको कथा गरेको छ, रामायणको कथा गरेको छ, हर चीजको म कथा गर्दछु। रामायणको कथा गर्दाखेरि भगवान रामको धेरै प्रशंसा गर्दछु, शिव पुराणको कथा गर्दा भगवान शिवको प्रशंसा गर्दछु। किनभने यी सबै हाम्रा हुन्। हामीले प्रशंसा गर्न अकलले मुसलमानले प्रशंसा गरिदिन्छ, क्रिस्चियनले प्रशंसा गरिदिन्छ। उनीहरू त टोयलेटको त्यो माथिको ढक्कनमा गणेश छापिदिन्छन्, खुट्टाले किल्चिने चप्पलमा गणेश छापिदिन्छन्। कहाँ गर्छन् यिनीहरूले? हामीले गर्नु पर्दछ। तर यो सबै गर्दा पनि यहाँ केवल कृष्ण बस्नुहुन्छ, यहाँ केवल कृष्ण बस्नुहुन्छ। कारण कृष्ण मेरो इष्टदेव हुनुहुन्छ, कृष्ण मेरो प्राण प्रियतम हुनुहुन्छ। कृष्ण मेरो पूजा, मेरो निष्ठा, मेरो आश्रय, मेरो ध्यान यो केवल अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णमा समर्पित छ। यो मैले भन्नुको अर्थ तपाईहरुलाई उदाहरण दिएको हो। यसलाई व्यवसायत्मिका बुद्धि, निश्चयात्मिका बुद्धि भनिन्छ। एउटा हुन्छ अव्यवसायत्मिका बुद्धि, छरपष्ट एकदम जता ततै हिँडेको छ, डुलेको छ, बस जे गरेको छ त्यसले कहिल्यै पनि सुख पाउँदैन। एक निश्चय हुनु पर्दछ। यी सबै कुरा कृष्णले भन्नुभयो र भनेर के भन्नुभयो भन्दा अब शान्ति कसले प्राप्त गर्दछ भन्दा 71 श्लोकमा भन्नुभयो, विहाय कामान्य सर्वान। फेरि हेर्नुहोस्, सम्पूर्ण कामनाहरूलाई त्याग गरेर, कामनालाई कामलाई होइन, काम प्रतिको अत्यन्त जुन लगाव छ, काम प्रतिको काम भने तत्तत विषयहरू प्रतिको अतिशय जुन लगाव छ त्यो लगावलाई त्याग गर्ने र अनि के गर्ने भन्दा निष्प्रिय। निष्प्रिय भनिने, स्प्रिया भनेको इच्छा, निर्मम ममताबाट रहित हुने। ममता छोरामा ममत्व छ, छोरीमा ममत्व छ, बुढोमा महत्व छ, बुढीमा महत्व छ, हरेक कुरामा ममत्व छ, कपडामा आभूषणमा ममत्व छ। ममत्व नराख्ने। मम एव बध्यते जन्तु, ममले बाँध्दछ। ममत्वको ठाउँमा प्रेम उत्पन्न गर्ने। मैले यसमा धेरै उदाहरण दिएको छु। एउटा खतरनाक सब्जेक्ट छ जो हामीलाई धर्मको सिँढी चढ्न दिँदैन, त्यो हो अहंकार। अहंकार, म पढा लिखा छु, म साधु हुँ, म फलानु हुँ, म एकदम पैसावाला गृहस्थ हुँ, मैले यति दान गरेको छ। यी सब अहंकार। अहंकारले हामी चढ्दै जाँदाखेरि अहंकारले तानेर हामीलाई झार्दछ नै। निरहंकार, बार बार विचार गर्ने कि मेरो जीवनमा अहंकार रूपी कालो नागले डसेर मेरो जीवन बर्बाद नहोस्। निरहंकार। यस्तो व्यक्तिलाई कृष्ण भन्नुहुन्छ स शान्तिम अधिगच्छति, उसले शान्ति प्राप्त गर्छ। वो अलमस्त, उसका पासमा केही सामग्री भए तापनि मस्त छ, नहुँदा पनि मस्त छ। एक। अब यसलाई 72वां श्लोकमा के भनेको छ फेरि हेर्नुहोस्। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति, स्थित्वा स्यामन्तकालेऽपि ब्रह्म निर्वाण मृच्छति। यो प्रकारको जुन अवस्था हो, यो अवस्थालाई के भन्ने
भन्दा पार्थ हे अर्जुन ऐसा ब्राह्मी स्थिति, यो ब्राह्मी स्थिति, यो ब्रह्ममय स्थिति हो। यानी यो मान्छे जसले यस्तो खालको, यो माथिको श्लोकमा जुन भनियो, यो खालको पालन गृहस्थीले गरोस् या साधुले गरोस्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र कसैले पनि गरोस्, यो खालको स्थिति जसले प्राप्त गर्यो त्यो ब्राह्मी स्थिति। ब्राह्मी स्थिति भनेको ब्रह्ममय स्थिति। वेदान्तमा एउटा शब्द छ ब्रह्मविद ब्रह्मैव भवति। वो ब्रह्माकार वृत्ति भयो, वो ब्राह्मी स्थितिमा पुग्यो। जसलाई जुन ब्राह्मी स्थितिलाई प्राप्त गरेपछि न विमोह्यति, अब उसलाई मोहको दलदलमा फस्नु पर्दैन, मोहले उसलाई सताउँदैन, मोहित हुँदैन ऊ। त्यसकारणले अनि अन्तकालमा यो स्थितिबाट अगाडि बढेपछि अन्तकालमा उसले ब्रह्म निर्वाणलाई प्राप्त गर्दछ। हेर्नु, निर्वाण शब्द बुद्धिस्ट परम्परामा पनि धेरै प्रयोग हुन्छ। बुद्धले निर्वाण प्राप्त गरे भन्ने हुन्छ, तर निर्वाणको अर्थ यही हो कि मोक्ष। तर भक्ति परम्परामा मोक्ष सानो कुरो। भक्ति परम्परामा त कृष्णको भक्ति पाउनु मोक्ष भन्दा धेरै ठुलो कुरो। जुन मैले अस्ति कहिले सुनाइरहेथे, रहे जन्म जन्म तारो साथ, प्रभु एवो मागू रे। कृष्णको भक्ति पाउनु उसले मोक्ष चाहँदैन। उसले जन्म जन्म रति राम पद। तुलसीदासजी भन्नुहुन्छ हरेक जन्ममा राम पदमा रति होस्। रति माने प्रेमको सर्वोत्कृष्ट रूप। सपनामा पनि जसलाई छोड्न सकिँदैन त्यसको नाम रति हो। कामदेवकी पत्नीको नाम रति हो। यसको अर्थ यो हो, रतिको अर्थ त्यो प्रेमको परम उत्कृष्ट अवस्था, अब ऊ बिना रहन नसक्ने अवस्थालाई रति भनिन्छ। त्यसकारणले अन्तिम अवस्थामा उसले यदि कृष्ण भक्त छ, भक्तिमय उसको जीवन छ भने केवल भक्ति माग्दछ। कस्तो भक्ति? प्राणनाथजीले वाणीमा त्यो भक्तिको लक्षण प्रयोग गर्नुभयो। आनन्दे रोता रमिए एम, जेम कहिए लक्षणा प्रेम। प्रेम लक्षणा भक्ति जसलाई भनिन्छ। कस्तो भन्दा आनन्दे, मिलनको भाव प्रकट हुँदाखेरि आनन्द आउँछ। वाह, कृष्ण मेरो अगाडि हुनुहुन्छ। र वियोगको भाव हुँदाखेरि रुन्छ, ऊ कराउँदछ र ऊ मनमा विचार गर्दछ, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवा रुँदैछ निस्दिन, किन आँसु पुछ्दैनौ। यी कुराहरू। त्यसले गर्दा तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवा रुँदैछ निस्दिन, किन आँसु पुछ्दैनौ। यो खालको स्थिति, यसलाई ब्राह्मी स्थिति भन्नुहोस्। स्वत उसले अब मोक्ष पाउनु पर्दैन, मुक्ति करतले स्थिता। श्रीमद् भागवतको महात्म्यमा लेखेको छ कि हे भक्ति, तिमी चिन्ता किन गर्छौ? कसैका घरमा तिमी पुग्यौ भने त्यहाँ त कृष्ण दौडेर आउनु पर्दछ। कृष्णले त्वया हुतस्तु भगवान याति नीच गृहेश्वर। नीच जसका घरमा सामान्य मान्छे प्रवेश गर्दैन, यदि भक्ति त्यहाँ पुग्यो भने त्यो भक्तिका घरमा परम वन्दनीय परमात्मा त्यो भक्तका घरमा पुग्नुहुन्छ। यो निर्वाण भक्तिका लागि म निर्वाणको अर्थ, अब निर्वाणको सामान्य अर्थ हो मोक्ष। जो ज्ञानीहरू जुन मोक्षको कामना गर्दछन्, शून्यवादीहरू जुन मोक्षको कामना गर्दछन्, हजुरहरू सबै भगवत गीताका स्वाध्यायी, भगवत गीताका परम प्रेमी
कृष्ण रस रसिक, कृष्ण प्रेमी, कृष्ण प्रियाहरू सबैलाई म टहल किशोरको नम्रतापूर्वक कोटि कोटि प्रणाम गर्दै आजको पावन प्रसङ्गलाई विश्राम